नमस्ते, हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शैलजा सिंहको। हजुर, हामी लकडाउनबाट बिस्तारै खुल्ला हुँदैछौँ। हामी यस जीवनलाई अलिकति सहज रूपमा अगाडि बढाउँदैछौँ। कोरोनाका ती सुरुवाती दिनहरूमा हामी सबैमा एक किसिमको त्रास, डर, चिन्ता थियो नै, र त्यो चाहिँ अहिले बिस्तारै कम हुँदै गइरहेको छ। वा भनौँ यो कतिपय व्यक्तिहरूमा कम भइरहेको छ भने कतिपय व्यक्तिहरूमा चाहिँ यसले जरा गाडेकै छ यो त्रास, होइन? विभिन्न किसिमका त्रास र कोरोनासँगै आएका विविध समस्याहरूले चाहिँ मानिसको जीवन कष्टकर बनेको छ। यसले कोरोनाले मानिस अस्तित्वलाई नै चुनौती दिइरहेको अवस्था पनि छ। र यो विभिन्न किसिमका चिन्ताहरू, हुन त चिन्ता यसको मात्र होइन, विविध पक्षका छन्। थुप्रै लाखौँले रोजगारी गुमाएको अवस्था छ र विभिन्न किसिमका समस्याहरू छ। कोरोनाका औषधिहरू पत्ता लगाउने क्रम जारी नै छ। कहिलेसम्म पाउँछौँ, हामी कसरी निको हुन्छौँ, र विभिन्न सामाजिक आर्थिक समस्याहरू त छँदैछ। र यो चिन्तालाई हामीले चिन्तन गरेर यसको चिन्तालाई परास्त गर्ने कि चिन्तालाई अझ धेरै चिन्तन गरेर हामी चितातिर जाने, आज चाहिँ हामी यस्तै मनका कुराहरू गर्नेछौँ, वा भनौँ मनोविज्ञानका कुराहरू गर्नेछौँ कार्यक्रममा। र यसका लागि हाम्रो साथ हुनुहुन्छ मनोविश्लेषक बासु आचार्य। उहाँलाई कार्यक्रममा यतिखेर स्वागत गरिहाल्छु। हजुर, स्वागत छ बासुजी। धन्यवाद। हजुर, मनोविश्लेषक हुनुहुन्छ, यहाँका धेरै फ्यानहरू छन्, धेरै होइन फलोवर्स छन् यहाँका कुराहरू सुन्नका लागि। र अब यहाँ मनोविश्लेषक भएकै नाताले म पहिलो प्रश्न के गर्न चाहन्छु भने मन नै के हो? मन बुझ्नको लागि हाम्रो जिन्दगीसँग जोडिएका हरेक विषयवस्तुहरू, मेरो शरीरले बचपनादेखि आजसम्म अथवा मेरो मृत्युवरण गर्नुन्जेलसम्म के प्रक्रिया गर्यो त, मेरो हजुरको शरीरले के गर्यो, उहाँको शरीरले के गर्यो, यो दुनियाँका शरीरहरूले के गरे, त्यो उसको मन हो। चाहे ऊ पशुको मन, चराचुरुङ्गीको मन, मान्छेको मन। विशेषतः अहिले मान्छेको मनको विषयमा बहस गरौँ। जन्मेको 9 महिनादेखि आजसम्म, 9 महिनादेखि चाहिँ त्यो खेलौना चिन्न थाल्ने, बुवाको यो पेन रहेछ यहाँ छुनुहुँदो रहेछ, दादाको पेपर रहेछ, मम्मीको लिपस्टिक रहेछ, यो चाहिँ धेरै यसलाई चाहिँ धेरै ध्यान दिने होइन, मेरो खेलौना मात्रै ध्यान दिनु पर्ने भन्ने विवेकहरू फुर्न थालेदेखिबाट आजको मितिसम्म अथवा हामी मृत्युवरण गर्ने बेलासम्मको हाम्रो शरीरले के गर्यो त? सोच्यो, बुझ्यो, थाहा पायो, दुःख पायो, सुख पायो, इच्छा आकाङ्क्षा, रहरहरू, चाहनाहरू, फेरि अनैतिक इच्छाहरू, नैतिक इच्छाहरू, शङ्काहरू, कुण्ठाहरू, ज्ञान, विवेक, चेतनाहरू, धारणाहरू, पर्सेप्सन, यी सम्पूर्ण विषयवस्तुले के व्यवहार गरे त? अनि हाम्रो शरीरले है हुर्क्यो, बढ्यो, खायो, बस्यो, पढ्यो, यहाँ गयो, उहाँ गयो, झगडा गऱ्यो, रिसायो, फेरि आनन्द आयो, दैनिकी चलायो, उसलाई कति सपोर्ट गर्यो, उसलाई सपोर्ट गरेन, कति बेर डिस्टर्ब फिल गर्यो, कति बेर आनन्द, यी सम्पूर्ण पक्ष कन्सेप्ट, सोच भने कग्निसन र हाम्रो व्यवहार, हरकतहरू, सोच र व्यवहारको तालमेल नै हाम्रो मन हो भनेर भनिन्छ। भनेपछि मन र व्यवहार, शारीरिक भनौँ न शरीरको चलायमान मनसँग गाँसिएर आएको हुन्छ सधैँ, होइन? र जीवन होइन जन्मना साथको 9 महिनादेखि मृत्युवरण नगरेसम्म यहाँको भनाइअनुसार। अब मनको दुखाइले शरीरको दुखाइ अथवा शरीरको दुखाइले मनको दुखाइ, यो एक अर्कासँग चाहिँ यहाँले भन्ने भएको छ, दुख्ने, रिसाउने, दुःख हुने, खुसी हुने कुराहरू, यो एक अर्कासँग चाहिँ दुःखको कुरा, दुखाइको कुरा चाहिँ जुन पेन हुन्छ नि, त्यसको चाहिँ एक अर्कासँग चाहिँ अन्तर्निहित कस्तो छ, के सम्बन्ध छ त? हाम्रो शरीर र मन भनेकै यिनीहरू एक अर्काका परिपूरक हुन्। हाम्रो मन, हाम्रो शरीर, मेरो सोच्ने तरिकाले मलाई सजिलो भयो भने म शरीरमा असर सकारात्मक पर्छ, मेरो सोच्ने तरिकाले मलाई त्यो अर्थ अलि नकारात्मक पक्ष हावी भयो भने मेरो शरीरमा गाह्रो हुन्छ। जस्तै मैले नमस्कार गरेँ आफ्नो बोसलाई, नमस्कार फर्काउनु भएन, एउटालाई के लाग्यो, ओहो मलाई हेप्नु भयो क्या लाग्यो, ओहो, अनि त्यसपछि कस्तो खिन्न हुन्छ, त्यसपछि उसको शरीरमा आइहाल्छ, गाह्रो हुन्छ, यो भागमा छातीमा गाह्रो हुन्छ, कसैको यहाँ गाह्रो हुन्छ, कसैको यतातिर चटचट भयो जस्तो हुन्छ, कसैको पिँडुलातिर गाह्रो हुन्छ, कतिको एकदमै धेरै गाह्रो हुन्छ, कतिको हल्का गाह्रो हुन्छ, इमोसन भन्छ त्यसलाई। त्यसपछि फिजिकल सिम्टम भन्छ चाहिँ अब चाहिँ छटपट भयो जस्तो, असहज भयो जस्तो। त्यसपछि उसले के व्यवहार गर्छ त भने साथीहरूसँग कस्तो खिन्न हुन्छ, कतिलाई मलाई किन हेप्छन् जस्तो सोच्छ, अब मलाई सबैले यस्तै गर्छ नि क्या भनेर सोच्छ। हेर्नु, नमस्कार नफर्काएको विषयमा अर्कोले नमस्कार नफर्काएको विषयमा के गर्छ, के भन्छ सरलाई आज
के भन्छ कि क्या हो, यिनलाई घरतिर झगडा परेछ क्या अथवा प्रब्लम केही भन्छ कि क्या भनेर उसले आफ्नो विचार त्यसरी क्रिएट गर्छ। अनि इमोसन भनेको उसको भावना चाहिँ हल्का उत्सुक मात्रै भावना हुन्छ, त्यसपछि फिजिकल सिम्पटम सजिलो हुन्छ। उसले आफूलाई नसोचेपछि त शरीरमा लक्षण त सजिलो भइहाल्छ। त्यसपछि व्यवहार चाहिँ केटाहरूलाई गरेर हुन्छ के हाल सर त नमस्कार नै फर्काउनु भन्छ के भन्छ होइन। एउटै सिचुएसनमा एउटाले कसरी सोचेको एउटाले कसरी सोचेछ, सोच्ने तरिकाले शरीरमा पार्ने अवस्थालाई शारीरिक लक्षण भन्छ। हाम्रो शारीरिक लक्षणलाई ध्यान नदिँदा चाहिँ मान्छेलाई मन यहाँ हुन्छ भनेर भन्छ क्या, त्यो चाहिँ नथाहा पाएर मन यहाँ हुँदैन, कहिले यहाँ मन हुँदैन, कहीँ पनि हुँदैन मन। मन हाम्रो बुझाइमा, हाम्रो जिन्दगीमा, हाम्रो भोगाइमा, हाम्रो व्यवहारमा, हाम्रा इच्छामा, अन्तर्व्यक्तित्व सम्बन्धमा, हाम्रो ज्ञानमा, हाम्रो सिकाइमा, हाम्रो क्रोध, चिन्ता, रिस, डाहा, कुण्ठा, आनन्द भनेको हाम्रो व्यक्तित्वमा, हाम्रो जिन्दगीमा हाम्रो मन हुन्छ। भनेपछि हरेक मान्छेले सोच्ने तरिका र त्यो वरिपरिको वातावरणलाई उसले कसरी लिन्छ त्यो अनुसार उसको मनले काम गर्दछ। यहाँले भन्न खोज्नुभयो म मेरो बारेमा कसरी सोच्छु, म अरूको बारेमा कसरी सोच्छु, अरूले मलाई कसरी सोच्ला भनेर सोच्छु, यी तीनटा पक्ष म्यानेज गर्न सक्यो भने त मनलाई सजिलो भयो। तर अब भनौँ न धेरै विद्वानहरूले गौतम बुद्ध भगवानले पनि यो हाम्रो मन र मानिसको जुन तह गरेर 7 तहका कुरा गर्नुभएको छ होइन, जुन किसिमले उहाँले तपस्याबाट यसको पद्धतिको विकास गर्नुभएको छ। सिगमन्ड फ्राइडले पनि आफ्नो किसिमले होइन, वेस्टका वैज्ञानिकले पनि त्यो मनका कुराहरूलाई परिभाषित गर्नुभएको छ। यो यहाँले भन्नुभयो मन यहाँ हुँदैन भन्नुभयो होइन, तर दुख्न त हामीलाई मुटुमै दुख्छ होइन। मुटु दुखेर गाह्रो भयो भन्छौँ नि हामी कहिलेकाहीँ होइन, दुःख भयो अनि बल्ल आँसु आउँछ अनि भन्नुहुन्छ, तर तपाईँले मन त दिमागबाट सृजित हुन्छ भनिरहनु भएको छ। फेरि मन दिमागमा पनि हुँदैन। फेरि यहाँ किन गाह्रो भएको भने हामीले गलत सोचेपछि, भावनात्मक रूपमा असर परेपछि पहिलो गाह्रो चाहिँ यो भागलाई हुन्छ मान्छेको। यो भागलाई भएपछि अनि कविहरूले विद्वानहरूले यहाँ हुँदो रहेछ मन, त्यही भएर त यहाँ गाह्रो भएको त। अथवा आनन्द आएपछि यहीँबाट उर्लेर आउँछ क्या, यही भागबाट आहा कस्तो प्लेजर भयो जस्तो हुन्छ, त्यही भएर यहाँ मन हुन्छ होला त्यही भएर त भएको। त्यो चाहिँ खास यहाँ मन भएर होइन, यहाँ चाहिँ फिजिकल सिम्पटम पैदा हुने पहिलो ठाउँ यो भएको कारणले मान्छेले यहाँलाई देखाइएको। भनेपछि जस्तै भनौँ न के त हामी सबै चाहिँ मानसिक रोगी हौँ भन्न मिल्छ? मानसिक रोगी भन्न मिल्दैन। मानसिक रोगी किन होइन भने किनभने धेरैभन्दा धेरैमा हामीमा के बेला बखतमा मलाई पनि यहाँ गाह्रो भएर आउँछ, के सोचे हुन्छ गाह्रो हुन्छ, ओहो मलाई पनि कतै एन्जाइटी त भएन अथवा डिप्रेसनमा पनि जान लाइन। अब हरेकले सोचिरहेको अवस्था छ नि त, अलिकति साना साना कुराहरूले पनि। मानसिक समस्या हुनलाई त्यसको केही क्राइटेरिया हुनुपर्छ, त्यो दैनिकीलाई डिस्टर्ब गर्नुपर्छ, उसलाई गाह्रो अवस्था लामो समस्या हुनुपर्छ। जस्तै डिप्रेसन हुनलाई चाहिँ लगभग 15 दिनसम्म दिक्क लाग्नुपर्छ, यो यहीँ गाह्रो भयो अरे, तर 15-16 दिनसम्म गाह्रो भएर फेरि यहाँ गाह्रो भएर मात्रै हुँदैन, त्यो मुड एकदमै डाउन हुनुपर्छ। मुड डाउन भएर मात्रै पनि हुँदैन, एकदमै बेचैन हुनुपर्छ, त्यसमाथि म होपलेस हुनुपर्छ, आफ्नो हेल्पलेस। मेरो कोही साथीसँगी मलाई सपोर्ट गर्दैनन् जस्तो, म केही गर्न सक्दिनँ जस्तो, म त मान्छे होइन, म जन्मिनुको अर्थै भएन, बेकार मलाई जन्माछन्, म बाँचेको केही सार छैन भन्ने आएर लामो समयसम्म आयो भने ठिक छ, त्यो डिप्रेसन मान्यो। तर एकचोटि एक दिन एकछिन श्रीमानसँग डिस्कस पर्दा, श्रीमतीले ठोस्छ केही भनिदिँदा होइन, बोसले अलिकति गाली गरिदिँदा, आफूले भने जस्तो नहुँदा अलिअलि भएन भने चाहिँ बरु त्यो प्रब्लम हो, अलिअलि हुनुपर्छ होइन। भनेपछि अब चिन्ता र चिन्तनको कुरा गरौँ होइन, चिन्ता लिनु हुँदैन, टेन्सन नलिउँ न, टेन्सन लिनु हुँदैन, नलिउ चाहिँ भनिन्छ। यो चाहिँ कतिको नकारात्मक हो वा सकारात्मक हो चिन्तालाई यहाँले? अब चिन्ता भनेपछि बेचैन, त्यो चाहिँ चिन्ता अब दुश्चिन्ता भयो भने चाहिँ त्यो प्रब्लम मानिन्छ, चिन्ता भयो भने चाहिँ फेरि सफलतातिर जान्छ। हरेक सफल व्यक्ति चिन्ताले नै अगाडि बढेको। के चाहिँ हुनु हुँदैन भने त्यो चिन्ताको मात्रा बढेर उसलाई अब खाली यहीँ गाह्रो हुने अथवा चिडचिडाट हुने। जस्तै अब मैले केही गर्न सक्दिनँ कि चिन्ता, ल मलाई कस्तो गर्नुपर्ने थियो गर्न सक्दिनँ कि, मेरो प्रगति हुँदैन कि भनेर अलिअलि चिन्ता गरेर हामीले अगाडि बढायौँ। तपाईँ हामीले सबैले हामी आफ्नो आफ्नो क्षमताको, आफ्नो विवेकको हामीले आफ्नो ट्यालेन्ट चाहिँ प्रस्तुत गरिरहेका छौँ, जानिरहेका छौँ, कतिको वाहवाही कमाइरहेका छौँ, कोही कमाउने क्रममा हुन्छ, कोही धेरै ज्ञानी, संसारको सबैको प्रेमी बनिसक्नु भएको छ त्यही चिन्ताले फेरि। तर त्यही चिन्तालाई ब्यालेन्समा नलाइदिँदा कसरी ब्यालेन्समा नलाइदिँदा भने जस्तै अघिको जसरी अहिलेको मनगणन्ते सोच्यो नि त उसले, मलाई हेपे कि क्या हो सोचे,
जस्तै उसले सोच्न जानेन, आइडिया भएन, टेक्निकै लाएन भने चाहिँ त्यो चिन्ताले उसलाई एन्जाइटी बढाइन्छ र कसैलाई जनरलाइज एन्जाइटी डिसअर्डर हुन्छ, कसैलाई पेनिक डिसअर्डर हुन्छ, कसैलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हुन्छ, कसैलाई अब पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, कसैलाई एक्युट स्ट्रेस डिसअर्डर भनेको तनाव चिन्ता व्यवस्थापन गर्न सक्नेले त्यसले प्रगति मात्रै गर्छ, राम्रो मात्रै गर्छ, असहजतामा नि रिजल्ट निकाल्छ। तनाव चिन्ता व्यवस्थापन गर्न नसकेले राम्रो सिचुएसनमा पनि उसले आफ्नो व्यवहार डामाडोल बनाइराखेको हुन्छ। भनेपछि जसले चाहिँ यसलाई चाहिँ ट्याकल गर्न सक्यो ऊ चाहिँ अगाडि बढ्यो, नभए ऊ चाहिँ अलिकति समस्यामा पर्यो भन्न खोज्नु भयो। यसबाट ओभरकम गर्नको लागि उपाय त होला नि। अब समस्या के भन्ने हुन्छ, के समस्याको चाहिँ उपाय लाउने भन्ने हुन्छ। जस्तै डिप्रेसन भनेको पहिला डिप्रेसन नबुझेसम्म त्यसको समाधानको लागि उसले पहलै गर्न सक्दैन। एउटा डिप्रेसन पीडितलाई आफ्नो डिप्रेसन स्वीकार्नलाई 5 वर्ष लाग्छ, जबकि डायग्नोस गर्न 15 दिन पुग्छ। 15-20 दिनमा ऊ डिप्रेसन पीडित हो भनेर कन्फर्म गर्दै हुन्छ, तर उसले आफूलाई स्वीकार्न 5 वर्ष लाग्छ। डिभोर्स भएपछि, उता झगडा गर्न थालेपछि, जब छोड्न थालेपछि, एकदम अल्कोहल चल्न थालेपछि, अब एकदमै मुड डाउन हुन थालेपछि बिस्तारै के भएको मलाई भनेपछि मलाई अनि कतै सुन्छ, कतै हेर्छ न्युजहरू मिडियाहरूतिर होइन, युट्युबतिर यो फिचरहरू याद गर्छ, लक्षणहरू याद गर्छ, मलाई डिप्रेसन भएको हो कि भन्छ। तर होइन मलाई कहाँ हुन्छ, म जस्तो हुन्छ भने हुन्छ अझै। हेर्नु त 4-5 वर्ष लाग्छ उसलाई एउटा उपचार लिनको लागि, जबकि ऊ 15 दिनमा जानु पर्थ्यो। हौ अब के बुझ्ने, के मलाई ट्रिटमेन्ट चाहिने रहेछ, मलाई उपचार चाहिने रहेछ बुझ्ने। अब एन्जाइटी जस्तै पेनिक डिसअर्डर भएको छ कसैलाई भनेको, पेनिक भनेको एकदमै डराउने। अहिले 2-5 सेकेन्डभित्र म हृदयघात हुन्छ कि, मलाई कुनै घटना घट्छ कि, बेहोस हुन्छु कि, मानसिक सन्तुलन गुम्छ कि, ब्रेन ह्यामरेज हुन्छ कि, जस्तै हुन्छ कि के लाग्ने हुन्छ। केही समयमै लगभग 2-5 सेकेन्ड 10-15 सेकेन्डभित्र म सिद्धिन्छु कि भन्ने एउटा पेनिक हुन्छ। त्यो पेनिक भयो भने उसले के गर्छ, ऊ हस्पिटल जान्छ, फेरि टेस्ट गर्छ, यता आउँछ, फेरि पैसा खर्च गर्छ, कहीँ केही उपाय लाउँदैन, धामी जान्छ, झाँक्री जान्छ, माता चार्छ, केही हुनेवाला छैन। अनि अन्तिममा के भन्छ, ए भगवान् मलाई कसैले केही लगाइदिन्छ कि भन्नतिर लाग्छ, छटपटिन्छ। अनि बल्ल कहाँ कता सुनिन्छ यो एन्जाइटी हो भनेर सुनेपछि ए हो कि क्या हो भनेर ट्रिटमेन्ट लाग्छ। जबकि त्यो 1 महिना पेनिकले त लगभग 2-3 दिनको पेनिकले नै उसलाई ट्रिटमेन्ट चाहिएको हुन्छ। तर जनरलाइज एन्जाइटी 1 महिनासम्मको जिएडी हुनुपर्छ। जिएडी भनेको कस्तो, अब जस्तै छोरा बित्छ कि भनेर पिर गरिराख्ने, कहीँ पठाउने नपठाउने होइन, कहीँ बच्चाहरू बाहिर गयो भने पनि फोन गरिराख्ने है, श्रीमानलाई केही हुन्छ कि पिर, आफूलाई केही घटना घटिहाल्छ कि, राम्रो गर्न सक्दिनँ कि, प्रगति गर्न सक्दिनँ कि, जिन्दगी गयो कि, अब के भन्लान् मान्छेले, अथवा म अब जस्तै सामान्यकृत दुश्चिन्ता विकार भनेको सामान्य कुरामा चिन्ता गर्ने मान्छे, कुनै पनि अरूको हेरेर, जस्तै त्यसलाई केही भयो अब ल मलाई पनि हुन्छ कि, अहिले हुन्छ कि पेनिक डिसअर्डर, तर बिस्तारै हुन्छ। भने कस्तो भने अननोन फियर चाहिँ पेनिक डिसअर्डर भयो। अनि धेरै कुरामा फियर जनरलाइज एन्जाइटी डिसअर्डर, एउटा कुरामा टिपिकल कुरामा फियर चाहिँ फेरि फोबिया भन्छ क्या। जस्तै प्लेनमा मलाई अब प्लेनमा म चढ्न सक्दिनँ, लिफ्ट चढ्न सक्दिनँ, डर, त्यो चाहिँ स्पेसल हुनुपर्छ। त्यो डर चाहिँ ट्याक्कै थाहा भएको हुनुपर्छ। जस्तै अब मलाई सिटी स्क्यान गर्न म सक्दिनँ, हो यो डर हुन्छ। अब यी डरसँगै सम्बन्धित भएका सोसल एन्जाइटी पनि छन्, एगोरोफोबिया पनि छन्। यी तनाव विकारहरूले चाहिँ हामीलाई चिन्तातिर धकेल्दै हुन्छ बढी। हजुर, अब हामी होइन कोरोनाकै सेरोफेरोमा छौँ, कोरोनाले त हामीलाई अब छोड्ने अवस्था त छैन तुरुन्तै। भनेपछि यसबाटको त्रास छ नि बाटो चाहिँ अब आउनको लागि होइन, यो होइन भन्नको लागि यहाँले पनि हेरिरहनु भएको छ र यस बिचमा तपाईँले धेरै मान्छेहरूसँग पनि होइन मतलब उपचारको क्रममा भन्नुहोस् कस्तो किसिमको पाउनु भएको छ? कोरोनाको सन्तास सुरुमा एकदम बढेर पेनिक अट्याक भयो उनीहरूलाई कि म सङ्क्रमित भएँ कि अहिले भएँ कि अब हल्का रुगा लाग्ने बित्तिकै अथवा हल्का टेम्परेचर बढ्ने बित्तिकै नबढे पनि बढ्यो कि क्या हो? किनभने कस्तो हुन्छ भने अघि नै हजुरले सोध्नुभयो कति राम्रो क्वेसन कि मनमा अशान्ति भएपछि शरीरमा सोचपूर्त देखिन्छ। मनको उसले म सङ्क्रमित भएँ कि भने चाहिँ हरार उसको त्यो टेम्परेचर पनि बढाए जस्तो हो। यसरी झुक्किएर उनीहरू धेरै असहज परिस्थिति आयो सुरुमा। पछिल्लो चरणमा जिएडी बढ्यो, जनरलाइज एन्जाइटी डिसअर्डर भने अब चिन्ता मात्रै लाग्ने, पेनिक नहुने, चिन्ता हुने। अनि एक्युट स्ट्रेस डिसअर्डर भनेको तीव्र तनाव हुने, खालि तनाव हुने, जे गर्दा नि तनाव हुने, जसो सोच्दा नि तनाव हुने, केही गर्न पनि नलाग्ने, शून्य भए जस्तो हुने, कस्तो असहज जस्तो के भएको मलाई भए जस्तो हुने, त्यो पेनिक पनि हुने। यो एक्युट स्ट्रेस भयो। त्यसमा एडजस्ट गाह्रो भयो उनीहरूलाई। एडजस्टमेन्ट डिसअर्डर कस्तो भइदियो भने
बच्चालाई त्यो घर केही दिन 1 हप्ता 2 हप्ता 3 हप्तासम्म ल 1 महिनासम्म त एनाकेन मिल्यो बच्चा त्यो घरमा अब उसलाई छटपटी हुन थाल्यो अब के गर्ने जतिखेरै यही घरमा हिजो पनि यही घरमा त्यही बााउन्ड्रीमा कति बस्नु कति त्यही चिज मात्रै गर्नु बुवा आमाले नि कतिको सपोर्ट गर्नुहुन्छ फेरि बुवा आमाले स्ट्राटेजी बनाइदिए अथवा बुवाले नि अथवा मम्मीले नि त्यही अनुसारले उसलाई खेल्न हुर्काउन सके कि अथवा बुवा आमा एउटा तालमा बच्चा एउटा तालमा के छ भन्ने आधारमा त्यो बच्चालाई एडजस्ट हुन गाह्रो पर्यो जस्तै के भने उसलाई छटपटी हुने रिस उठ्ने बेचैन हुने चिडचिडाट हुने कतिले त एडजस्टमेन्ट हुन नसकेर सुसाइडमा एटेम्प गर्नुभएको छ अहिले त सुसाइड केस पनि धेरै बढेको छ हुन त थुप्रै केसेसहरू पहिला पनि हुन्थे तर अझ अहिले बढेको अवस्था छ यसमा चाहिँ फेरि म आउँदैछु अनि एडजस्ट हुन नसकेपछि बच्चाले उसले आफूलाई यसरी असहज स्थिति पैदा गर्छ उसलाई छटपटी हुन्छ बेचैन हुन्छ अब चौर छैन जाने ठाउँ स्कुल छैन साथीसँगी छैनन् आफन्तहरूसँग जानु छैन जहिल्यै आफ्ना बुवाआमासँग नि बस्नु पनि त्यति खुसीको कुरा होइन क्या जहिल्यै भने यो ट्रमा यति डरलाग्दो ट्रमा भइदियो कि मान्छेलाई सोच्ने नजरिया नै चेन्ज गरिदियो बुझाउन पनि चेन्ज गरिदियो बुझ्ने आफूलाई नयाँ दृष्टिकोणले आफूलाई परिष्कृत गरे बुझ्नेहरूले नयाँ नयाँ तरिकाहरू अपनाएर आफूलाई कस्तो अवेर गरेका छन् नबुझ्नेहरूले त आफूलाई यति डिस्टर्ब गरेका छन् एडजस्ट हुन नसकेर मान्छेलाई एकदम गाह्रो छ कतिलाई अनिन्द्राको समस्या सुरु भइदियो यस्तरी गाह्रो भइदियो कि हिजो अस्तिसम्म मजाले निदाएको मान्छे अब निन्द्रा गायब हुन थाल्यो अब कसैलाई फेरि निन्द्रा पनि कसैलाई अब स्टार्ट हुन गाह्रो हुने कसैलाई बिचमा टुट्ने निन्द्रा गाह्रो हुने र अर्को चाहिँ कसैलाई चाहिँ बिहानी पख निन्द्रा टुट्ने त्यसपछि निन्द्रै नलाग्ने अब डिप्रेसनको हकमा चाहिँ बिहान निन्द्रा बढी टुट्छ अब एन्जाइटी बढ्यो भने बिचमा उठ्छ अनि अर्को कुरा चिन्ता अलि बढी चिन्ता हुने चाहिँ निन्द्राकै चिन्ता गऱ्यो भने बढी निन्द्रा लाग्दैन इन्सोमेनिया प्रब्लमहरू पनि भए अनि अर्को अब हुन सक्ने सम्भावना एउटा जटिल समस्या छ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ अभिघातजन्य अवस्था पछि हुने एउटा तनाव विकार भने यो आफैमा एउटा प्रब्लम हो यो पनि एउटा एक प्रकारको एन्जाइटी हो यो एन्जाइटी बढ्यो भने कसैलाई त आफूलाई एकदम असहज स्थिति पनि हुन्छ अनि डिप्रेसन र पिटिएसडी मिक्स भन्छ आफूलाई एकदमै मुड डाउन भइदिन्छ र उसलाई सहन सक्ने क्षमता विकास हुँदैन र उसले त छिटोभन्दा छिटो ट्रिटमेन्ट गर्नुपर्ने उता म कहाँ उपचार गर्ने मलाई के भएको छ र भन्नतिर लाग्छ फिचरहरू स्पष्ट आइसक्यो लक्षणहरू अनि उसको त्यो बारम्बारता पनि भने पञ्च हुन्छ क्या त्यो पीडाको पञ्च हामीलाई कहिलेकाहीँ एकदम पीडा हुँदा कसैले केही गर्दा यस्तो नमिठो हुन्छ नि हजुरहरूलाई त्यो चाहिँ उसलाई जतिखेरै हुन्छ हामीलाई अलिक जटिल कुराले हामीलाई पीडाको त्यो हान्छ पञ्च पीडाले है उसलाई चाहिँ जतिखेरै सामान्य कुराले हान्छ त्यस कारणले त्यो पञ्च पनि एकदम नमिठो भयो बारम्बारता पनि जतिखेरै हुने पनि सम्भावना भयो र त्यसले आफ्नो दैनिकीलाई डिस्टर्ब गर्न थाल्यो जस्तै खान मन नलाग्न थाल्यो एक्लै बस्न मन लाग्न थाल्यो कोही आएको नि झिन्झिडाट हुन थाल्यो हिजोसम्म त्यति रमाइलो मान्छे एकदम स्याड भएर डाउन भएर बस्न थाल्यो श्रीमती हुनुहुन्छ नि कस्तो बेचैन भयो जस्तो कस्तो औडा भयो जस्तो खै के नपुगे जस्तो अब जतिखेरै जो सबै घरमा बस्दा श्रीमतीलाई नि गाह्रो हुन्छ जति सासू ससुरा पनि घरमा श्रीमानको भाइ बहिनी पनि घरमा छोरा पनि घरमा श्रीमान पनि घरमा आफू पनि घरमा किनभने जिन्दगी त अलिक मेलोडियस हुन्छ नि घरि कहाँ माइत फेरि श्रीमानलाई कुर्ने रे बच्चालाई खाजा बनाइदिन फेरि स्कुल लिन जाने पर्नेमा एकैचोटि धुमधुम्ती त्यही माथि आक्रमण गर्न रेडी भएर कोर्ना ऊ बसेको छ हामीलाई एडजस्ट हुन गाह्रो छ यी कारणले चाहिँ महिलाहरूलाई एडजस्टमेन्ट डिसअर्डर बढी भएको छ बुवा आमालाई झन् गाह्रो छ किनभने सङ्क्रमण सम्भावना बढी भनेर न्युजमा आयो त्यसरी एकैचोटि आइदिनु हुँदैन थियो त्यसरी होइन नेपालीले आफ्नो तरिकाले न्युजहरू निकाल्नु पर्थ्यो बाहिरी आकलन यो नेपालमा यो हुनसक्छ नहुन पनि सक्ने सम्भावना छ भनेर बुवा आमालाई भनिदिनु पर्थ्यो बुवा आमा त एकैचोटि त्रास भइदियो नि त अब ल मर्ने चाहिँ हामी रे पो ल भनेपछि झन् उहाँलाई तनाव बढ्यो सबैलाई तनाव भन्ने स्थिति छ अब फेरि लकडाउन सकिसकेपछि अथवा लकडाउन अलिक खुकुलो हुन थालेपछि अर्को तनाव के थप्यो भने अब के गर्ने अब कसरी हिँड्ने कसरी बाँच्ने भाडा माग्छ अब 4 महिनाको घरबेटीले अब कसरी तिर्ने अहिलेसम्म आर्थिक समस्या ड्युटी जबको विषय अब फेरि अब बच्चाहरूलाई स्कुल खोल्ने भनेको छ कसरी फी तिर्ने कहिलेको तिर्ने कसरी पठाउने सबभन्दा पहिलो प्रश्न त कसरी पठाउने अनि नपठाउँ के होला यी सबै आफ्नो चिन्ता व्यवस्थापन गर्न नसकेदेखि आफूलाई धेरै गाह्रो हुन्छ भनेर बुझ्नु पर्यो पहिला अनि त्यसको समाधानको बाटो आफै ल्याउनु पर्यो हैन समाधानको बाटो आफूले लाउन सकिन्छ सकेन भने एक्सपर्टको सपोर्ट लिने आफूभन्दा अग्रज कोही हुनुहुन्छ भने कोही आनन्दित छ भने त्योबाट सिक्ने कि तिमी किन आनन्दित छौ यस्तो स्थितिमा तिमी किन आनन्दित छौ मलाई सिकाइदेऊ होइन म जान्ने हो भन्नु हुँदैन
यो ट्रमा कसैले फेस नगरेको ट्रमा हो, कसैले अकल्पनीय हो, यो संसारको लागि अकल्पनीय हो भने हामीले यस्तो अवस्थामा हामी हिचकिचाहट गर्ने हुँदैन। मलाई आनन्द आएको छैन, मलाई सपोर्ट चाहियो, मलाई गाह्रो भएको छ सपोर्ट चाहियो, केही सिकाइदिनु पर्यो, अथवा एक्सपर्ट भनेको काउन्सलरकोमा जाने अथवा साइकोलोजिस्ट साइकेट्रिस्टहरूकोमा जाने, मलाई गाह्रो भएको छ, मलाई के गर्नुपर्छ मैले होइन, काउन्सिलिङले मात्रै ठिक हुन्छ भने काउन्सिलिङतिर लिने होइन, वाइफले भनेको नि सुनिदिने अथवा वाइफलाई गाह्रो छ नि श्रीमानले भनेको नि सुनिदिने, तिमी केही जान्दिनँ भने हुन्छ, जबकि वाइफले सबै कुरा जानिसकेको हुन्छ, यसरी सोच्नुपर्छ, यसरी बुझ्नुपर्छ, यसरी यो लकडाउनलाई यसरी सम्हाल्नुपर्छ भन्ने जाने हुन्छ। श्रीमानजी के हुन्छ, उही केही जान्दैन जस्तो हुन्छ। त्यस्तो कहिले हुँदैन, सहकार्य गरेर सामूहिक निर्णयहरू निकाल्नुपर्छ यस्तो बेला। हजुर, अब यहाँले भनिरहनु भएको छ होइन, एन्जाइटी डिसअर्डर अब जे पनि छ, डिप्रेसन हुँदाखेरि अब अघि मैले पनि सोधेको थिएँ, मनको दुखाइ र शारीरिक दुखाइ। यो शारीरिक दुखाइ चाहिँ होइन एकदमै देखिने किसिमले हुन्छ नि, मुटु दुख्यो, ढक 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 गर्यो, टाउको दुख्यो, टाउको दुखेको दुखै छ, यो के त त्यो त्यतिखेर चाहिँ मनको त्यो भावले गर्दा हाम्रो भित्रमा हुने एक प्रकारको हाम्रो त छ नि केमिकलहरू रियाक्सनले अथवा केले नै हुने हो कि त्यो साँच्चीकै दुख्ने हो कि अथवा समस्या शारीरिक समस्या पनि हुने हो कि? अब के हुन्छ भने यो फिचरहरू हुन्छ, जस्तै पेनिक भयो भने मुटु ढुकढुक हुन्छ, तर डक्टर कहाँ देखाउँदाखेरि केही प्रब्लम देखाउँदैन। अब अर्को एउटा अझै एकदम सुन्दा मजा आउने तर पीडितलाई एकदम गाह्रो हुने सोमाटोफर्म भन्ने एउटा डिसअर्डर छ। शरीरमा उसलाई कन्फर्म छ रोग छ भन्ने, गाह्रो पनि छ, तर कुनै टेस्ट गर्दा कुनै रिपोर्ट आउँदैन, छैन तिमीलाई यो सोमाटोफर्म भनिदिन्छ र झन्डै छुट्छ। के भने होला सोमाटोफर्म, कहाँ कसरी मलाई मानसिक समस्या हुनसक्छ, सोमाटोफर्म त मानसिक समस्या, यहाँ गाह्रो भइरहेछ मानसिक समस्या भनिदिन्छ भनेर डिस्कस गर्ने पनि छन् डक्टरलाई है। मलाई कसरी भनेको मतलब सोमाटोफर्म भनेको मनमा परेको समस्या शरीरमा देख्नु पनि एउटा मानसिक समस्या हो भनिन्छ है। पेट दुख्ने, गाह्रो हुने, एकदमै लुच्ने, यो एरियै दुख्ने, टाउको पोलेर आउने, अब माइग्रेन पनि भनेको छैन, टाउकोमा केही प्रब्लम पनि छैन, अरू सामान्य एन्जाइटीहरू पनि भएको छैन, त्यत्तिकै दुखेर आउँछ, पोलेर आउँछ है, अथवा यहाँ किडनी दुखेर यहाँ घोचेर लुछेर बस्ने भनेको सोमाटोफर्म भन्छ। यस्तो सोमाटोफर्म चाहिँ अब कोही कन्भर्सन डिसअर्डरमा पनि देखिन्छ। कन्भर्सन डिसअर्डर भनेको पहिलाको हिस्टेरिया, पहिला भनिएको हिस्टेरिया, अहिले कन्भर्सन डिसअर्डर भनेको आफ्नो मनमा उत्पन्न भएका इच्छा आकाङ्क्षा रहर चाहना पुरा नभएपछि अथवा सम्बोधन नभएपछि सोचस्फूर्त ढल्ने समस्या, पुरै ढल्ने, पुरै गाह्रो हुने, फेरि मान्छे अगाडि मात्रै ढल्ने। अर्को सिजर त फेरि मान्छे नभए नि ढल्छ, भयो नि ढल्छ, त्यो होइन, त्यो मानसिक समस्या होइन। यो के कन्भर्सन डिसअर्डर चाहिँ के भने मान्छे एकजना भएपछि एटेन्सन सिकर भन्छ नि, अब मलाई ध्यान दियोस्, मलाई मतलब गर्छ, उसको नियत नभइकन पनि ढल्छ। हजुर हजुर, अनकन्सियसली उसको नियतहरू आएको हुनसक्छ। हो त्यस्तो समस्या हुन्छ। 8-9 ठाउँमा एकैचोटि दुख्ने समस्या हुन्छ। केही जहाँ टेस्ट गर्न दाँत पनि दुख्ने, नङ पनि दुख्ने, घुँडा पनि दुख्ने, पेट पनि दुख्ने, ताल सबै एकैचोटि दुख्ने। हजुर, सोमाटाइजेसन। हजुर, अब विषय कुरा गरौँ भने त धेरै छ, समयले साथ छोड्न लागिसकेको छ। मसँग प्रश्न अझ पनि छ। अब आत्महत्याको जुन किसिमले यो रेट बढिरहेको छ, आत्महत्या होइन यो समयमा, र आत्महत्याका कुरा मात्र होइन, जति पनि बलात्कारका कुरा छ, घरेलु हिंसाका कुरा छ, यो सबै के त मनोविकृति हुन्? अब हरेक व्यवहार मनबाट उत्पन्न हुन्छ, बुझ्नु न। अब जुनसुकै व्यवहार, हजुर, चाहे आनन्दको व्यवहार पनि, चाहे प्रतीक्षाको, चाहे धैर्यताको, चाहे रमाइलो, चाहे शान्ति पनि, अथवा चाहे तनाव, चिन्ता, हत्या, हिंसा, आत्महत्या, यस्ता अभिघातजन्य अवस्थामा एडजस्ट हुन नसक्ने समस्या, रोदन, पानी खानु पनि, यो छुनु पनि मनको कुरा भयो। यसरी छोयो नै मानव चेन्ज गर्नु पनि मानसिक भनेको जिन्दगी नै मानसिक पक्ष हो, मनका कुरा भए भने हामी त मनसँगै खेल्दै हुर्की हिँडेर छौँ। त्यसो भए होइन, अब हाम्रो आहार विहारले चाहिँ मनको पोषणलाई चाहिँ होइन कस्तो किसिमले चाहिँ प्रभाव पार्न सक्छ त? अब न्युरोकेमिकल व्यवस्थापन गर्नको लागि आहार विहार चाहिँ अब रिसर्च हुँदैछ। एकैचोटि न्युरोकेमिकल मस्तिष्कमा रहेका सेरोटोनिन, डोपामिनहरू, नेरोडोनालिनहरू, यो गाभाहरू, फ्याक्टरहरूलाई डिस्टर्ब गर्नको लागि हामीले पठाएका चिजहरू त हाम्रो लागि दुश्मनै हुन्। जस्तै अब कुलत भएमा परेका अल्कोहलहरू, गाँजाजन्य पदार्थहरू, होइन, एग्रेसिभ हुने प्रकारका खानेकुराहरू, त्यो एकदमै रङ हो। त्यसले त न्युरोकेमिकल पनि ड्यामेज गर्छ, शरीरलाई नि गाह्रो बनाउँछ। अनि शुद्ध भोजनले त हामीलाई सधैँ शान्ति दिन्छ नि।
एन्जाइटी बढ्नेले यस्तो चिलो चाप्लो खानै पनि हुँदैन, किनभने उसको एन्जाइटी त्यसैले बढाइदिइराखेको हुन्छ। र पोषण भनेको आफैमा महत्त्वपूर्ण पक्ष हो। अनि न्युरोकेमिकल म्यानेजको लागि चाहिँ भोजनको लागि चाहिँ आधिकारिक रिसर्च हुँदैछ, त्यसमा आधिकारिक कुरै आएको छैन। भोजन भन्नाले अब भनौँ न भोजन अथवा आहार विहार भन्छौँ नि, आहार के खानेकुराको मात्र नगरौँ। जस्तै हामीले के सुन्छौँ, नकारात्मक कुरा धेरै सुन्छौँ, अथवा के हेर्छौँ, नकारात्मक कुरा धेरै हेर्छौँ होइन। हाम्रो पोषण के कुनै पनि किसिमले आउने पोषण नकारात्मक छ भने त्यसलाई मनलाई विचलित गर्न सक्छ, हरेक पटक सक्छ। जस्तै राजनैतिक पक्ष, हजुर, अनि देशको माहौल हेर्दा, फेसबुकका पोस्टहरू हेर्दा, साथीका कुराहरू सुन्दा, श्रीमतीका ठुस्काई होइन, बच्चाको अन्डरस्ट्यान्डिङको फ्याक्टर, यो दुनियाँका हरेक पक्षले नकारात्मक असर पार्छ। त्यस्तै हामीलाई देख्ने, भोग्ने, सुन्ने, भोजन खाना खाने अथवा रमाइलो लिने पक्षले नै हामीलाई प्रत्यक्ष नै असर पार्दछ। हजुर, त्यसो भए अब हामीलाई अन्त्यमा भन्दा हुन त अझ एउटा आत्महत्याको क्वेसन अझ पनि थियो मेरो। जस्तै आत्महत्या गर्ने व्यक्ति होइन ले त फ्र्याक्सन अफ सेकेन्डमा उसले डिसिजन गर्छ, हामीलाई थाहा छ। तर त्यसको कुरा त धेरै वर्ष अगाडिदेखि उसले त्यो भोग्दै आएपछि त्यो एउटा क्षणमा उसले, तर त्यसलाई त्यो हुन दिन, कज हुन दिनलाई फ्यामिली होइन, मेम्बर, साथी भाइ, अवस्था, त्यसले पनि फरक त पार्ला। म त त्यसलाई चाहिँ ट्रिगर गर्ला कि भन्ने मेरो भनाइ। मुख्य ट्रिगर गर्ने फ्याक्टरै वातावरण हो उसको लागि। उसको लागि उसले सोचे जस्तो भयो भने त उसलाई ट्रिगर गर्ने सम्भावना कम हुन्छ। के बुझ्नु पर्यो भने कसैले आत्महत्या गर्दाखेरि अब उसको आत्महत्याको कुन प्रकारको प्रकृतिको हो भनेर बुझ्नु पर्यो। एक त लामो समयसम्म ऊ दुखी भएर सुसाइड गरिराखेको छ कि आवेशमा आएर क्षणिक आत्महत्या गरिराखेको छ कि आवेशमा आएर क्षणिक एकदम कम हुन्छ, लामो समयसम्मको डिप्रेसनको कारणले हुने आत्महत्या एकदम ज्यादा हुन्छ। अब आत्महत्याको डिप्रेसन प्रमुख कारण भयो स्किजोफ्रेनिया हुन्छ, बाइपोलर डिसअर्डरहरू हुन्छ, पर्सनालिटी डिसअर्डरहरूले नि सुसाइड गर्न, केहीले सुसाइड गर्न सक्छन्। कसैले त अब दीर्घ रोग लाग्यो र निको नहुने छाँटकाँट दियो भने उसले सुसाइड गर्न सक्छ है। अर्को फ्याक्टर भनेको अल्कोहल धेरै चलाउने र ड्रग युजरहरूले सुसाइड गर्न सक्छन् है। अर्को कुरा भनेको चाहिँ अब एक अचानक कुनै दुर्घटना घट्यो आफ्नो जिन्दगीमा है, ऋण लाग्यो अथवा अब श्रीमानहरूसँग अफेयर चलाएको अथवा संसर्ग गरेकै थाहा पाउनु भयो भने चाहिँ अब सक्यो गयो भने सुसाइड गर्न सक्नुहुन्छ। यी धेरै अब कतिले त देश र जनताको लागि भनेर सुसाइड गरेको नि त छन् नि। नेपालमा झन्डै गर्न ट्राई गरेको छ युद्धकालमा कि अब यिनीहरूलाई सुसाइड बम राखेर कुनै मैले अन्तर्वार्तामा एउटा माओवादीकै नेताबाट सुनेको थिएँ कि त्यो तयारी गरिएको थियो भन्छ नि त। हुन चाहिँ देश र जनताको लागि भनेको ब्रेन वास गरेको र अनि अन्य मुलुकमा त छ नि, भारतमा अनि उता के भन्छ इराकमा धेरैले सुसाइड के भन्छ बम प्रयोग गरे आफूलाई भनेको देशको लागि भनेर गर्ने आत्महत्या, त्यो आत्महत्या छ। अनि अर्को पक्ष भनेको चाहिँ के हुन्छ भने कसैले नबुझ्दैकन गर्ने आत्महत्या छ। मानसिक समस्या छैन तर कसैले बुझ्दै छैन, उहाँलाई बुझ्दैको छैन। कसैले सोसल एन्जाइटी भयो भने कसैले त सुसाइड गरेको हुन्छ। हजुर, कि म मान्छेसँग बोल्न सक्दिनँ भने म किन जिन्दगी अगाडि बढ्नु। के बुझ्नु पर्यो भने सुसाइड आत्महत्याको विषय जोडिने बित्तिकै आफूसँग जोडिने बित्तिकै त्यहाँ अब मानसिक स्वास्थ्य बुझ्नु पर्यो। मलाई मानसिक स्वास्थ्यमा प्रब्लम भएको हो, त्यही भएर मलाई आत्महत्याको विचार आएको हो है भनेर ट्रिटमेन्ट गर्नुपर्नेमा एउटा नानीले त के भन्नुभएको थियो भने सुसाइड एटेम्प गर्नुभएको एकचोटि अनि उहाँलाई बचाएछन् अनि त्यसपछि ट्रिटमेन्टको लागि आउनुभयो। अनि तपाईँ अनि मेरो भिडियो पनि हेर्न हुन्थ्यो अरे, अनि किन तपाईँलाई थाहा रहेछ त पहिले किन तपाईँले फोन नगरेको, किन सपोर्ट नलिएको भन्दा तपाईँसँग सपोर्ट मागेको भए त मलाई सुसाइड गर्नै रोकिहाल्नुहुन्थ्यो नि, मलाई सुसाइडबाट जोगाइहाल्नुहुन्थ्यो नि, त्यो त मलाई मनै छैन भने मतलब मलाई बाँच्नै मन छैन त कसरी मैले तपाईँ सपोर्टमा लिनु भन्नुहुन्थ्यो। भनेको बाँच्न मन 1% पनि हुँदैन। जसरी हामीलाई बाँच्न मन कति छ, बाफ्रे बाफ्रे कति बाँचौँला भन्ने छ, बिचमा फ्याटम मऱ्यो भने कति मजा आएन भन्ने जस्तो हुन्छ। तर उनीहरूलाई अहिले म सिद्धि तहस नहस हो भन्ने विषयहरू आउँछ भनेपछि अब थुप्रै विषयवस्तु छन्, थुप्रै कुराहरू छन्। अझ क्वारेन्टाइनमा आत्महत्याका कुरा छन्, बलात्कारका कुरा छन् होइन, त्यहाँ चाहिँ मानसिक स्वास्थ्यका कुरा चाहिँ अब त्यहाँ काउन्सिलिङ राख्नुपर्ने भन्ने कुरा उठिरहेको नै छ अहिले। भनेपछि अब अन्त्यमा एक लाइनमा भनिदेऊ है बसुजी, स्वस्थ मानिस चाहिँ के हो त? स्वस्थ मानिस भनेको मेरो सोच्ने तरिकाले र मेरो व्यवहार गर्ने तरिकाले मलाई धेरै असर नपरोस्,
मलाई स्वीकार्य छ, आवश्यकता परे बेलामा म एक्सेप्ट पनि गर्न सक्छु, आवश्यकता परे बेलामा छोड्न पनि सक्छु, अँगाल्न नि सक्छु, अथवा आवश्यकता परे बेलामा भाग्न नि सक्छु, टिक्न नि सक्छु, आक्रमण पनि गर्न सक्छु, जे केही गर्न सक्छु जिन्दगीलाई, विषयवस्तुलाई। यो कुराले अलिकति मलाई दैनिकीलाई डिस्टर्ब गर्यो भने अस्वस्थ मानिस भयो। दैनिकीलाई 1-2 दिन त डिस्टर्ब हुनु पनि पर्छ, नत्र उसले बुद्धि आउँदैन, उसको बुद्धि आउनुपर्छ। दैनिकी डिस्टर्ब लामो समयसम्म भयो जुनसुकै कुराले, चाहे विचारले, चाहे उसका दिगदारीपनले, चाहे शङ्काले, चाहे डरले, चाहे बेचैनले, चाहे उसका उन्मादले, उसका भयभरका सम्पूर्ण पक्षले उसलाई दैनिकी डिस्टर्ब गरेको छ कि छैन। दैनिकी डिस्टर्ब गरेको छैन भने त उसको त्यो स्कुलिङ हो, उसको त ज्ञान आउने पक्ष हो, त्यसलाई त राम्रो मान्नुपर्छ। भनेपछि स्वस्थ हुनलाई मन ठिक पार्नु पर्यो हैन त? हजुर। मनको स्वस्थता नै शारीरिक स्वस्थता र व्यावहारिक स्वस्थता भयो, वातावरण स्वस्थता भयो। हरेक शारीरिक स्वास्थ्यको अगाडि मन नजोडेसम्म शारीरिक रूपमा स्वस्थ भएको पनि अर्थ एक मान्छे स्वस्थ भन्नेको मान्न सकिन्न हैन? धेरै धेरै धन्यवाद समय र संवादको लागि। आज एकदमै राम्रा कुराहरू सुन्यौँ, मनका कुराहरू सुन्न पायौँ, मनका कुराहरू गर्न पायौँ। अब आगामी दिनहरूमा अझ मनका कुराहरू गर्ने नै छौँ। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, अवश्य पनि को कुरा भनौँ न, आफ्ना मनमा त्यस्ता बेचैनी छन् भने यहाँले अरूलाई भन्नुपर्छ, आफ्ना साथीलाई भन्नुपर्छ, र साथीभाइले पनि त्यसमा चाहिँ सही रूपमा चाहिँ एउटा सल्लाह सुझाव दिनुपर्छ। आफूले नसके विशेषज्ञहरूका पठाउनु पर्दछ। यस्ता धेरै घटनाहरू अबका दिनहरूमा अझ सुन्न पाउनेछौँ हामीले। त्यसले गर्दाखेरि हामी अलि सचेत बनाउँ र सदैव मानसिक र शारीरिक रूपमा स्वस्थ हौँ भन्दै आजलाई सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। नमस्कार।